तेह्रथुमको लालीगुराँस नगरपालिकाका अधिकांश किसानहरूले जैविक मल र घरमा नै बनाएको विषादी प्रयोग गरी तरकारी उत्पादन गर्न थालेका छन्। तीन चार वर्ष अघिसम्म तरकारी बालीमा रासायनिक विषादीको प्रयोग गर्ने किसानहरूले मानव स्वास्थ्यका लागि हानिकारक छ भन्ने थाहा पाएपछि जैविक मल र घरमा नै बनाएको विषादी प्रयोग गर्न थालेको स्थानीय किसान विमला श्रेष्ठले बताउनुभयो। विषादी प्रयोग गर्दाखेरि घाउहरू हुन्छ, अब टाउको दुख्छ, आँखा दुख्छ विषादीले गर्दा, त्यही भएर चाहिँ लाउन छोडेको। विषादीहरू क्यान्सरहरू हुन्छ भनेर नलाउनु भन्नुहुन्छ अनि नलाएको। लालीगुराँस नगरपालिका वडा नम्बर 7 शिवालय टोल निवासी दम्बर कटुवालले 10 रोपनी जग्गामा तरकारी खेती गर्दै आउनु भएको छ। रासायनिक विषादीले स्वास्थ्यमा असर गर्ने थाहा पाएपछि प्रयोग गर्न छाडेको उहाँले बताउनुभयो। विषादी खासै प्रयोग गरिँदैन, यसो कीटाणु मार्ने चाहिँ लगाइन्छ, प्रायः यसो गाईकै गहुँ चलाइन्छ। विषादी अब सबैले भन्छन् अब रोग उब्जाउँछ छिटो, प्रायः बिक्दैन पनि भन्छन्। त्यसले गर्दा हामीहरूले अब गाईको गहुँ चाहिँ प्रयोग गरेका छौँ। अहिलेसम्म चाहिँ विषादी प्रयोग गरेका छैनौँ। गाईको गहुँमा त्यस्तै अब गोबर गहुँतले नै काम गर्छ, धेरै काम गर्छ। विषादीको प्रयोगले मानव स्वास्थ्यमा नराम्रो असर पर्ने कुरा दलित सचेतना समाज नेपाल तेह्रथुमले आयोजना गरेको तालिमबाट थाहा पाएपछि तरकारी बारीमा विषादीको प्रयोग गर्न छोडेको देवेन्द्र खवाङको भनाइ छ। मटरहरू, सब्जीहरू, यसो अलिअलि बन्दकोपीहरू, फुलकोपीहरू, अलिअलि हाम्रो सब्जीहरू हुन्छ। तर हाम्रो चाहिँ एकदम घरेसी अर्ग्यानिक मलहरू भन्दाखेरि चाहिँ हाम्रो चाहिँ घरेसी मल मात्रै चल्छ। अब अर्ग्यानिक भन्दाखेरि चाहिँ हाम्रो चाहिँ यस्तो तितेपातीहरू, यो के को मुन्टाहरू, सबै मुन्टाहरू मिसाएर चाहिँ अलिक झोल पनि गर्छौँ। अनि गाई बस्तुको त्यो पिसाबहरू केहरू जमाएर यसो छर्छौँ किराको लागि। त्यही हो ग्यास, त्यहाँनिर गएर चाहिँ अलिअलि तालिम सिकाएको थियो, यो यस्तो तितेपाती मुन्टाहरू, त्यो मुन्टाहरू के चिजहरू मिसाउँदाखेरि यसरी किरा मर्छ भन्ने थियो। लालीगुराँस नगरपालिकालाई अर्ग्यानिक कृषि उत्पादन नगरपालिका बनाउन नगरपालिका र एक्सन एड नेपालको सहयोगमा दलित सचेतना समाजले विभिन्न कार्यक्रम गर्दै आइरहेका छन्। तरकारी बालीमा विषादी प्रयोगको मात्रा न्यूनीकरण गर्न र जैविक विषादीको प्रयोग बढाउने उपायबारे दलित सचेतना समाजले विभिन्न कार्यक्रम गरिरहेको समाजका निर्देशक कुमार विश्वङ्खेले बताउनुभयो। तिन दिनको कार्यशालाले लालीगुराँस नगरपालिकाले यो अर्ग्यानिक गुणस्तर सम्बन्धीको कार्यविधि निर्माण गरेको छ। त्यो कार्यविधि अनुसार अर्ग्यानिक सर्टिफिकेसन, अर्ग्यानिक प्रमाणपत्र प्राप्त गर्नको लागि सहज होस् भन्ने उद्देश्यले खास गरी यस क्षेत्रका तिनवटा बस्तीका कृषकहरूलाई अर्ग्यानिक गुणस्तर प्रमाणीकरण कसरी गर्न सकिन्छ भन्ने त्यो कार्यविधि अनुसारको उहाँहरूलाई यो कार्यशालाले सिकाउँछ। यहाँ उत्पादित तरकारी पूर्वी तराईका धरान, इटहरी, विराटनगर, झापा, नारायणघाट, काठमाडौँ लगायतका बजारमा पुग्छन्। स्थानीय कृषकहरूले घरमा नै जैविक विषादी बनाउने गरेको बताउनुहुन्छ। विषादी अब दुख बिराम हुन्छ, टाउको दुख्ने समस्याहरू आइरहेको छ, त्यही भएर नलगाएको। ग्यास नेपालबाट नलाउनु भनेर सूचना दिनुभएको छ, त्यही भएर नलगाएको। गाईको गहुँ र तितेपातीको रसहरू सबैले अब अहिले अर्ग्यानिक घर बनाऊ भन्ने तरिका नै लागिरहेको। 4-5 वर्ष भए विषादी लाउन छोडे, अचेल पहिले लाउँथे। टाउको दुख्ने, रिङ्गेटा चल्ने, हात खुट्टा सुन्निने त्यस्तै असर गर्छ अरे। विषादी नलाउँदाखेरि राम्रो हुन्छ अरे भनेर छोडेको, लगाउँदैनन् अहिले। नगरपालिकाले कसरी प्राङ्गारिक खेती गर्न सकिन्छ भन्ने र लालीगुराँस नगरपालिका तेह्रथुमको सहभागिता मूलक प्राङ्गारिक गुणस्तर निर्धारण प्रणाली प्रवर्धन कार्यविधि नै बनाएर काम गरिरहेको छ। GTM Online TV सब्सक्राइब गर्दिनुहोस्।